तारा गुंजाउने यो हो रेडियो सान्द्री 96.4। हजुर नमस्कार, स्वागत छ। सुन्दै हुनुहुन्छ रेडियो सानबे 96.4 मेगाहर्च, रेडियो सानबे 96.4 मेगाहर्चमा यो कार्यक्रम स्थानीय सरकार आउने गर्दछ आइतबारदेखि शुक्रबारसम्म साँझ 5 बजेको समाचार डायरी पछि 6 बजेसम्मको लागि कार्यक्रमको साथमा आज पनि उपस्थित हो भइसकेको छु। कार्यक्रम प्रस्तुता राम मण्डल, प्रविधि हुनुहुन्छ सानुजी, र हामी समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्नेछौँ। र खास गरी आज पनि त्यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। र आज विशेष गरी हामी कुराकानी गर्नेछौँ जिल्ला प्रशासन कार्यालय पर्साको बारेमा। खास गरी जिल्ला प्रशासन कार्यालय पर्साले देशभरिसहित पर्सामा पनि राष्ट्रिय परिचय पत्र वितरण गर्ने काम सुरु भएको छ। र खासमा यो राष्ट्रिय परिचय पत्र हो के, यसले चाहिँ के गर्छ, र यस सम्बन्धी जानकारी आज हामी कार्यक्रममा लिनेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तमाङज्यू, र उहाँसित आज हामी कुराकानी गर्नेछौँ। र खास गरी जिल्ला प्रशासन कार्यालय पर्साको काम कारवाहीका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि प्रमुख जिल्ला अधिकारी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। प्रविधिका मित्र सानुजीले इसारा गरिरहनु भएको छ। सिडिओ साहेब, कार्यक्रममा तपाईँलाई स्वागत छ। उहाँ आउनुभएको थियो तर फेरि जानुभएको छ। खास गरी हामी फेरि पनि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गर्नेछौँ। 96.4 मेगाहर्जमा सुनिरहनु भएको छ रेडियो सानभी, र रेडियो सानभीबाट आउने गर्दछ हरेक आइतबारदेखि शुक्रबारसम्म कार्यक्रम स्थानीय सरकार। स्थानीय सरकारमा आज राष्ट्रिय परिचय पत्रको बारेमा हामी कुराकानी गरिरहेका छौँ। राष्ट्रिय परिचय पत्र खास गरी देशभरि अहिले विभिन्न काम को लागि वितरण भइरहेको छ, जस अन्तर्गत अहिले पर्सा जिल्लाबाट पनि राष्ट्रिय परिचय पत्र वितरणको काम सुरु भइसकेको छ। र खास गरी यो राष्ट्रिय परिचय पत्र चाहिँ हो के, यसले चाहिँ हामी के सुविधा प्राप्त गर्न सक्छौँ, यसको बारेमा हामी चाहिँ जानकारी लिन्छौँ। र यस विषयमा जानकारी दिनको लागि हामीसँग पर्साका प्रमुख जिल्ला अधिकारीको पनि सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ, र उहाँसित हामी फोनमा कुराकानी गर्नेछौँ। सम्भवतः राष्ट्रिय परिचय पत्र एउटा बहुउपयोगी सुविधायुक्त बायोमेट्रिक प्रमाणपत्र हो। खास गरी नेपाल नागरिकको व्यक्तिगत तथा जैविक विवरणसहितको परिचय खुल्ने विद्युतीय प्रणालीबाट तथ्याङ्क तथा अभिलेख तयार गरी सुरक्षित भण्डारण, व्यवस्थापन, उपयोग र नियन्त्रण गर्ने तथा सो तथ्याङ्कको आधारमा राष्ट्रिय परिचय नम्बरसहितको बहुउपयोगी राष्ट्रिय परिचय पत्र उपलब्ध गराइने गरिन्छ। खास गरी व्यक्तिगत घटना जस्तै जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद आदिको दर्ता तथा अभिलेख व्यवस्थापन लगायतका पञ्जीकरण सम्बन्धी काम यसले गर्नेछ। सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी काम पनि राष्ट्रिय परिचय पत्र मार्फत हुनेछ। र के कस्ताहरू सेवाहरू राष्ट्रिय परिचय पत्र बनाइसकेपछि पाइन्छ, यसको बारेमा जानकारी दिनका लागि सिडिओ साहब हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मित्र। जस्तो कि खास गरी हामीले अब हाम्रो जिल्ला प्रशासन कार्यालय पर्साबाट पनि राष्ट्रिय परिचय पत्र वितरण भइसकेको अवस्था छ, खास गरी यो राष्ट्रिय परिचय पत्र हो के, यसको बारेमा आम जनतालाई जानकारी गराइदिनुहोस् न। राष्ट्रिय परिचय पत्र नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाण पत्र हो। मूलभूत रूपमा वैयक्तिक र जैविक विवरण समावेश हुन्छ, यसमा राष्ट्रिय पहिचान हुन्छ र त्यो बायोमेट्रिक सुविधा पनि हुन्छ। यसले चाहिँ मल्टिपल रूपमा उपयोग गर्न चाहिँ यो सकिन्छ। जस्तो कुन कुन कामको लागि चाहिँ यो परिचय पत्र उपयोग हुन्छ? यसको मूलभूत रूपमा नेपाली नागरिक भएका, 16 वर्ष उमेर पुरा भएका र नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिलाई नै हामी राष्ट्रिय परिचय पत्र चाहिँ वितरण गर्छौँ। यसको लागि सुरुवातमा हामीसँग जिल्ला प्रशासन कार्यालय मात्रै सुरु गरेका छौँ।
यसमा हामी जो व्यक्ति नागरिकता प्राप्त गरेका व्यक्ति छ उहाँ आउनुहुन्छ, उहाँलाई हामी फर्म सबमिट गर्छौँ र त्यसपछि हामी उहाँलाई भरपाई पनि दिन्छौँ र त्यो भरपाईको आधारमा चाहिँ पछि राष्ट्रिय परिचय पत्र वितरण गरिन्छ। र यसमा र मूलभूत रूपमा फाइदा हुने भनेको पहिलो नम्बरमा चाहिँ व्यक्तिको राष्ट्रिय पहिचान हो, जसरी नागरिकता जस्तै त्यो पनि एउटा राष्ट्रिय पहिचान हो, त्यो चाहिँ मतदाता परिचय पत्रको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न चाहिँ सकिन्छ। अहिले सार्वजनिक सेवामा जुन मोबाइल एप्सको रूपमा आएको छ त्यस्तै गरी सार्वजनिक सेवा प्राप्त गर्ने एउटा आधारको रूपमा हुनसक्छ, राज्यले चाहिँ प्रदान गर्ने सोसियल सेक्युरिटीको कुराहरू यसमा रहन सक्छ, त्यस्तै गरी चाहिँ हाम्रो सेक्युरिटीसँग कन्सर्न रहेका कुराहरू एउटा चाहिँ उसको सबै बायोमेट्रिक दुइटै जैविक पनि हुन्छ वैयक्तिक पनि हुन्छ र बायोमेट्रिक पनि भएको हुनाले चाहिँ यसले चाहिँ सुरक्षालाई पनि मूलत रूपमा यसले चाहिँ फाइदा गराउन सक्छ। त्यति मात्रै होइन सार्वजनिक सेवालाई आम नारीले सरल सहज रूपमा एकीकृत रूपमा चाहिँ प्रदान गर्नको लागि पनि राष्ट्रिय परिचय पत्र चाहिँ जरुरी छ, यसको धेरै लाभ र फाइदा चाहिँ छ। अब जस्तो कि हाम्रो जिल्ला प्रशासन कार्यालय पर्सापबाट पनि वितरण सुरु भइसकेको छ, खास गरी नागरिकले चाहिँ कसरी प्राप्त गर्न सक्नेछन् यो राष्ट्रिय परिचय पत्र? मैले अहिले सुरुमा पनि भने जो नागरिकता प्राप्त गरेका व्यक्तिहरू नागरिकता चाहिँ अनिवार्य प्राप्त गरेको हुनुपर्छ, उहाँहरू अहिले चाहिँ हाम्रो दर्ता केन्द्र जिल्ला प्रशासन कार्यालय मात्रै छ र अभियानको रूपमा सञ्चालन भइसकेपछि यो वर्षभरि नै सम्पूर्ण पालिकाहरूमा वडाहरूमा यो केन्द्रित हुनेछ। ठुला वडाहरूमा चाहिँ दुई भन्दा बढी केन्द्र पनि हुन्छ र ती केन्द्रबाट चाहिँ यो पहिलो चाहिँ आम नारीको विवरण सङ्कलन गरिन्छ र त्यो विवरण सङ्कलन गरिसकेपछि हामी दर्ता गरिरहेको छौँ र यसलाई पछि प्रशोधित रूपमा चाहिँ प्रिन्ट गरिसकेपछि हामी परिचय पत्रको रूपमा आम नारीलाई उपलब्ध गराउँछौँ। भनेपछि अब केही दिनपछि चाहिँ यो सब प्रक्रिया सुरु हुन्छ र नागरिकले राष्ट्रिय परिचय पत्र पनि पाउनेछन्। अहिले चाहिँ अब जिल्ला प्रशासन कार्यालयकै एउटा शाखाको रूपमा दुईजना चाहिँ दर्ता अधिकारी हुनुहुन्छ, उहाँले गर्नुभएको छ, तर पछि अभियान भनेपछि यो सम्पूर्ण पालिकाका सम्पूर्ण वडाहरूमा चाहिँ यो अभियानको रूपमा आउँछ। आर्थिक वर्ष यही आर्थिक वर्ष पनि हुनसक्छ, सर्वसाधारण व्यवस्था भएमा, नभए पनि अर्को आर्थिक वर्ष चाहिँ हाम्रो अभियानको रूपमा राष्ट्रिय परिचय पत्र प्रत्येक वडा वडामा चाहिँ सञ्चालन हुन्छ। भनेपछि वडामै चाहिँ अब आगामी दिनमा चाहिँ आएर यो राष्ट्रिय परिचय पत्र चाहिँ पाइन्छ भन्ने छ। अब जस्तो जिल्ला प्रशासन कार्यालय पर्साको कुराकानी गरौँ, अहिले चाहिँ खास गरी पर्सामा जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनेको एकदमै लामो भिड चाहिँ देख्न पाइन्छ, खास गरी यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? भिड चाहिँ एकदम हुन्छ, सेवाग्राहीको पनि गुनासो छ, समयमा काम चाहिँ भएन भनेर होइन, त्यो चाहिँ अब एउटा त अब जसले एउटा चाहिँ आन्सरै छ, कमसे कम हामी लकडाउनमा भयौँ र लकडाउनको कारणले पनि एकैचोटि 8-10 महिनामा रहेको नागरिकता सेवा प्रवाह गर्न अलिक जटिल पनि भयो। दोस्रो कुरा चाहिँ हाम्रो सार्वजनिक सेवा प्रवाह गर्नको लागि व्यवस्थापिक पाटोबाट हेर्ने हो भने हाम्रो बिल्डिङ त्यस्तै अवस्थामा तपाईँले देख्नु भएको छ, बिल्डिङको अवस्था त्यो चाहिँ नेपाल सरकारले पछिल्लो कन्सेप्ट को आधारमा चाहिँ ओपन स्पेस हो, ओपन गभर्मेन्ट ओपन अफिसको रूपमा चाहिँ दिनुपर्ने हो। जस्तो यसको अर्थ के हो भने जसले नागरिकताको तोक लाग्छ, तोक लागिसकेपछि सुरुमा चाहिँ हामी सार्ज गर्छौँ, सार्ज गरेपछि टेस्ट हुन्छ, टेस्ट भएपछि प्रिन्ट हुन्छ, प्रिन्ट भएपछि फेरि चाहिँ सिग्नेचर सहित आम नागरिकले चाहिँ पाउने व्यवस्था हुनु पर्थ्यो। र अहिले चाहिँ हाम्रो जुन भौतिक रूपमा चाहिँ संरचनात्मक रूपमा चाहिँ जुन लेआउट छ त्यो लेआउटमा चाहिँ पहिला तोक्लामा जाऊ, फेरि चाहिँ त्यस राखत गर, अनि त्यसपछि त्रास गरेर सिद्ध्याएर चाहिँ फेरि सहर गरेर फेरि चाहिँ त्यही कोठामा आऊ, फेरि कार्ड बनाऊ, अनि फेरि कार्ड चाहिँ सही गर्न जाऊ भनेको एउटा अधिकारी अथोरिटी कहाँ जानलाई तिन पटक चाहिँ व्यक्ति जानुपर्ने अवस्थाले पनि एउटा हाम्रो लेआउटको कारणले पनि यो अलिकति चाहिँ सार्वजनिक सेवामा ढिला भएको छ। त्यस्तो चाहिँ के हो भने अहिले जुन हाम्रो प्रविधिको जुन रूपमा प्रयोग गर्न सक्नु पर्थ्यो, प्रविधिको प्रयोग हुन नसकेको कारणले गर्दा सबै डकुमेन्टहरू चाहिँ हामी हेर्छौँ, मूलत चाहिँ हाम्रो नेपाल भारत खुला सिमाना छ, खुला सिमाना भएको कारणले पनि हामी चाहिँ सबै डकुमेन्टहरू चाहिँ अलिक केलाउँछौँ, त्यो डकुमेन्ट केलाउने कारणले पनि चाहिँ केही समस्या केही चाहिँ ढिला भएको हो। तर अहिले पछिल्लो हप्तालाई हेर्ने हो भने असोजबाट पछिल्लो हप्ता अहिलेको पछिल्लो हप्ता हेर्ने हो भने नागरिकता चाहिँ स्मुथली करिब 80-90 वटा चाहिँ हामी नयाँ दिन्छौँ,
60,000 हकमा चाहिँ हामी प्रतिदिन जारी गरिरहेका छौँ। अहिले चाहिँ सेवा स्मूथली भइरहेको चाहिँ छ। जस्तो कि सिडिओ साहब, एउटा गुनासो मैले आम जनताको के सुने भने, सबै प्रमाण हुँदाहुँदै पनि एउटा सरजमिन चाहिँ काटिने समस्या चाहिँ आयो। सेवाग्राहीको गुनासो, सर सबै कुरा वंशज, आमाको वंशज नागरिकता, बुवाको वंशज नागरिकता, वडाबाट बकायदा सिफारिस छ, सबै कुरा छ, तर पनि अन्तमा आएर जिल्ला प्रशासनबाट सरजमिन चाहिँ काटिदियो रहेछ भनेर, त्यो चाहिँ अलिक झन्झट भयो भनेर सेवाग्राही। अब यो चाहिँ सरजमिन सबै केसमा सरजमिन हामी काट्दैनौँ, बुझ्दैनौँ पनि। हजुर, कुरा चाहिँ के हो भने, अब साथीहरू जो चाहिँ सही गरे तपाईँलाई रेडियो मार्फत के भन्न चाहन्छु भने, हाम्रो पहिलाको सारी सिडियो त्यहाँ सही गर्ने अफिसर सुब्बा साहबहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ, तर उहाँहरू अहिले निलम्बनको अवस्था छ। त्यो अवस्थाले पनि कर्मचारीमा एउटा सजगता अवस्था ल्याएको छ, एउटा कारण चाहिँ त्यो पनि सजगताको अवस्था हो। दोस्रो पाटो चाहिँ के हो भने, सर्जमिन कार्य भनेको स्थिर विषयहरू काहीँ प्रमाणको रूपमा सपोर्टेड डकुमेन्टको रूपमा अस्पष्टता भयो भने त्यस्तो अवस्थामा चाहिँ सर्जमिन काटिन्छ। अन्य अवस्थामा चाहिँ हामीले सर्जमिन काटेका छैनौँ। जस्तो वंशाजकोले तपाईँले आमा बुवा वंशाज छ, ऊ पढेको छ, जन्मदर्ता छ भने केही गाह्रै भएन। हामी करिब अरू डकुमेन्ट खोज्दै खोज्दैन, आमा बुवाको नागरिकता छ, वंशाज छ, जन्मदर्ता छ भने सामान्य रूप हो। तर यही कुरा के हुनेछ, जन्मदर्ता चाहिँ जस्तो अब मान्छे 62 सालमा जन्म्यो, 62 सालमा जन्मेको मान्छेको अहिलेको 70 सालमा चाहिँ जन्मदर्ता भयो भने, यो 16 वर्षपछि चाहेकै बेला किन जन्मदर्ता भयो, यो चाहिँ हो कि होइन भन्ने एउटा क्वेसन चाहिँ एउटा माग हुन्छ। क्वेसन माग भएको अवस्थामा त्यसलाई पुष्टि गर्न चाहिँ अलिकति हामी सर्जमिन बुझेका छौँ, तर त्यो जरुरी चाहिँ होइन। नम्बर एक, पढेको हकमा हामी त्यो गर्दै गरौँ, पढेको हकमा चाहिँ हामी क्यारेक्टरको आधारमा चाहिँ गरिदिन्छौँ। दोस्रो चाहिँ अरू के हो भने, अहिले पछिल्लो टाइममा जुन झुक्याएर भनौँ न, आफ्नो चाहिँ नाता सम्बन्ध चाहिँ झुक्याएर नाता लिएको अवस्था, त्यो अवस्थाले पनि अलिकति चाहिँ सलगत सर्जमिनलाई बढावा दिएको अवस्था छ। तेस्रो चाहिँ हाम्रो अभिलेखहरू, जुन पुरानो अभिलेखहरू छ, ती अभिलेखहरू चाहिँ नष्ट भएको र सिएमआइएसबाट हाम्रो चाहिँ प्रविधिको प्रयोग गरेर सिएमआइएसबाट पनि त्यसको अभिलेख चाहिँ विधान गर्न सकेको अवस्था हुँदा, एउटा आधार भनेको चाहिँ के हो भने, अब सलगत सर्जमिन भनेको भोलि यो नायब सम्बन्धी फौजदारी सबै केसको अनुसन्धान गर्ने भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीबाट नै स्थलगत सर्जन बुझिसकेपछि त्यो चाहिँ वास्तविक हुन्छ, त्रिधार्थ हुन्छ भनेर पनि कुनै कुनै केसमा मात्रै बुझाए हो, सबै केसमा होइन, सबैमा चाहिँ त्यो सर्जमिन अनिवार्य गरेको पनि छैन, जरुरी पनि छैन। भनेपछि एउटा कन्फर्म हुनको लागि चाहिँ समयमा आफ्नो डकुमेन्ट बनाउनु, जस्तो जन्म दर्ता भयो, त्यसपछि विवाह दर्ता भयो, यी सब डकुमेन्टहरू समयमै बनाएपछि चाहिँ अलिकति सहज हुन्छ आम जनतालाई पनि। हो, प्रत्येक वडा कार्यालयमा चाहिँ हाम्रो स्थानीय पञ्जिका अधिकारी हुनुहुन्छ, कमसे कम जति पनि पञ्जिका हाम्रो डेटेड घटनाहरू छन्, ती घटनाहरू 5 वटा घटनाहरू चाहिँ समयमा दर्ता गर्नुभयो भने, यो चाहिँ भोलि वंशाज खोल्ने बेलामा चाहिँ किन मैले एउटा कुरा भने नि, त्यसमा क्वेसन हुँदैन, क्वेसन नभएपछि सहज रूपमा चाहिँ बन्छ, सहज रूपमा चाहिँ प्राप्ति हुन्छ। हजुर, अब हामी अन्तमा छौँ, पर्सा जिल्लाको लागि खास गरी एउटा जिल्ला प्रशासन छ, अर्को चाहिँ उता इलाका प्रशासन छ कार्यालय, तर त्यहाँ कर्मचारीको अभाव छ, खास गरी त्यसको पनि व्यवस्थित गर्नको लागि के भइरहेछ जिल्ला प्रशासनबाट सुपौलीको? हामी असोज कार्तिकबाट कन्टिन्यू रूपमा जिल्ला प्रशासन कार्यालयले प्रत्येक हप्ता एक दिन हाम्रो प्रशासकीय अधिकारी चाहिँ हामीले पठाउने गर्थ्यौँ, र नेपाल सरकारलाई धेरै अनुरोध गरिसकेपछि प्रशासकीय अधिकृत चाहिँ हाम्रो बिहिबार आउनु भएको छ। त्यसपछि सुब्बा साहब हुनुहुन्छ, कम्प्युटर अपरेटर हुनुहुन्छ, 2 जना कार्यालय सहयोगी छ, त्यहाँ 10-15 वटा चाहिँ डेली नारी जाने हो। आजबाट अब समस्या चाहिँ हुँदैन, हाम्रो प्रशासकीय अधिकृत चाहिँ गइसक्नु भएको छ। भनेपछि अब आउँदो हप्तामा चाहिँ समस्या चाहिँ हुँदैन, अब चाहिँ हरेक दिन नागरिकता बनाउने कार्य चाहिँ सुपौलीबाट पनि हुन्छ, सुपौलीबाट हरेक दिन चाहिँ नागरिकता चाहिँ प्राप्त हुन्छ। हस्, सिडिओ साहब, व्यस्त समयका बावजुद पनि कार्यक्रममा आउनुभयो, रेडियो सानबीको तर्फबाट, प्रसोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। तपाईँ र तपाईँको रेडियोलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो पर्साका प्रमुख जिल्लाधिकारी आसमान तमाङ। खास गरी हामी राष्ट्रिय परिचय पत्रको बारेमा र
नागरिकता जुन अहिले खासगरी भिडभाड नागरिकता बनाउनेमा बढी भइरहेछ, खासगरी पर्सा जिल्लाका नागरिकहरू नागरिकता बनाउन चाहिँ बिहानदेखि बेलुकासम्म कुर्नुपर्ने अवस्था छ। त्यसै गरी सरजमिन लगायतको पनि अलिकति समस्या थियो, गुनासो थियो। आम जनताले चाहिँ सबै डकुमेन्ट हुँदाहुँदै पनि सरजमिन गरियो भनेर त्यो चाहिँ अलिकति एउटा लङ प्रोसेस, लामो प्रोसेस हुने भयो। त्यसपछि अलिकति समस्या चाहिँ पर्ने भयो, तिन चार दिन चाहिँ जाने भयो भनेर आम जनसमुदायले पनि गुनासो गर्दै आएका थिए। त्यसको बारेमा पनि हामी कुराकानी प्रमुख जिल्ला अधिकारी ज्यूसित गऱ्यौँ, खास गरी जनताको समस्या पनि राख्यौँ, इलाका प्रशासन कार्यालय सुपौलीको समस्या पनि राख्यौँ। खास गरी ग्रामीण क्षेत्रका मानिसहरूले चाहिँ इलाका प्रशासन कार्यालय सुपौलीबाट पनि सेवा प्राप्त गर्न सक्नेछन्, नागरिकता प्राप्त गर्न सक्नेछन् भनेर इलाका प्रशासन कार्यालय सुपौली पनि स्थापना भएको थियो। तर कर्मचारी अभावले त्यहाँ चाहिँ समस्या छ हुँदै आएकोमा अब चाहिँ अर्को हप्तादेखि त्यो समस्या समाधान हुँदै जानेछ र त्यहाँको कम्प्युटर अपरेटर, त्यसपछि शाखा अधिकृत, त्यसपछि कार्यालय सहयोगी लगायतका कर्मचारीहरू आइसकेका छन्। प्रमुख जिल्ला अधिकारी आसमान तामाङज्यूले भनिरहनु भएको थियो, त्यसकारण अब चाहिँ इलाका प्रशासन कार्यालयमा पनि समस्या नहुने चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अर्को कुरा, राष्ट्रिय परिचय पत्रको बारेमा पनि हामी जानकारी लियौँ। अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय पर्साबाट मात्र वितरण र बनिरहेको राष्ट्रिय परिचय पत्र आगामी दिनमा स्रोत साधनले भ्याए अनुसार स्थानीय सम्बन्धित स्थानीय तहको वडामै गएर चाहिँ वितरण हुन्छ, त्यसको चाहिँ तयारी तीव्र रूपमा अघि बढिरहेको जानकारी प्रमुख जिल्ला अधिकारी तामाङ आसमान तामाङज्यूले दिनुभयो। र आजको लागि निर्धारित समय पनि सकिएको छ। आजको विशेष प्रस्तुति स्थानीय सरकारमा आज हामी पर्सा जिल्लाको जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय सम्बन्धी जानकारी लिएर गऱ्यौँ। भोलि होइन, पर्सि हामी आउनेछौँ, आइतबार साँझ यही समयमा आउने बाचाका साथ। अहिलेका लागि तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र सानुजीलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।